राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा सचिवालय बैठकले विभागीय प्रमुख टुंग्याउन सकेन, जिल्ला इन्चार्ज र सह इन्चार्ज भने छानिए। बीसीटीएस समस्या समाधानका लागि कार्यदल बनाउन सरकार र उद्योग वाणिज्य महासंघ बीच सहमति, कार्यान्वयनमा सहजता आउने विश्वास। असारको अन्तिममा बजेट खर्च गर्ने विगतको रोग दोहोर्याउँदै सरकार, कार्ययोजना नबन्दा बजेट प्रभावित भएको अर्थ मन्त्रालयको स्वीकारोक्ति। बेलायत र इरान बीचको तनाव बढ्दै इरानले बदलाको भावनाले ट्याङ्कर कब्जा गरेको बेलायतको आरोप। ललित स्मृति कपको उपाधि ब्रिगेड बोइजलाई, पहिलो पटक फाइनलमा पुगेको पुलिसको उपाधि जित्ने सपना अधुरै। अब पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको सचिवालय बैठकले विभागमा जिम्मेवारी तोक्न सकेन, तयारी नपुगेको भन्दै सचिवालय बैठक मंगलबारलाई सारिँदा शीर्ष नेतृत्व चाहिँ विभागमा दावी र विमति पेश गरिरहेका छन्। लामो समयपछि नेकपा सचिवालय सदस्य वामदेव गौतम मीडियामा मन्द मुस्कान प्रफुल्ल अनि संगठन विभाग प्रमुख हुनेमा ढुक्क, पत्रकारहरूलाई पनि खुराक दिँदै हँसाउँदै गौतमको दावीलाई पार्टीकै प्रवक्ताले यसरी जवाफ दिनुभयो। मीडियाकर्मीलाई अर्को खुराक, वामदेव कमरेडलाई लाग्या होला पक्का, अब पछि बस्ने सचिवालयको बैठकले मैलाई निर्णय गर्छ भने लाग्या होला, निर्णयकै भएको छैन। नेकपामा सचिवालय सदस्यहरू वामदेव गौतम, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठले लिने विभागबारे सहमति जुट्न सकेको छैन। विदेश विभागमा माधव कुमार नेपाल, संगठन र नीति तथा योजना विभागमा झलनाथ खनाल सर्वसम्मत जस्तै भए पनि स्कूल विभाग र संगठन विभागमा सहमति जुट्न बाँकी छ। पार्टीको मार्गदर्शक सिद्धान्त जनताको जनवाद भनिएकामा ईश्वर पोखरेलले जनताको बहुदलीय जनवादलाई देशभर छलफलमा लैजाने बताउनु भएपछि स्कूल विभागमा नारायण काजी श्रेष्ठको पनि दावी छ। 32 विभागमध्ये 18 पूर्व एमाले र 14 विभाग पूर्व माओवादीले लिने सहमति त भयो, तर मुख्यत स्कूल विभागमै सहमति नजुट्दा सचिवालय बैठक मंगलबारलाई सारिएको छ। कान्ति नेउपाने, काठमाडौँ। सरकारले माल वस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली भीसीटीएस लागू गराउन देखिएको कठिनाई हल गर्न 5 सदस्यीय कार्यदल गठन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँग आज छलफल गर्दै भीसीटीएस प्रणाली लागू गराउन देखिएका समस्या समाधानका लागि 5 सदस्यीय कार्यदल गठन गर्ने बताउनु भएको हो। कार्यदलमा अर्थ मन्त्रालयका 2 नेपाल उद्योग वाणिज्य महासंघका 2 र विज्ञहरूका तर्फबाट 1 प्रतिनिधि रहने सहमति भएको छ। के कस्ता व्यवहारिक कठिनाइहरू भएको छ भन्ने कुरामा चाहिँ एउटा सानो कार्यदल गठन गर्ने, 2 चाहिँ त्यो बाहिर महासङ्घबाट, त्यसपछि 2 अर्थ मन्त्रालय र एउटा चाहिँ एउटा विज्ञ राखेर चाहिँ 5 भोलि गठन गर्ने आज नाम पठाएर महासंघले अर्थमन्त्री खतिवडालाई स्थानीय स्तरमा हुने ढुवानी व्यवसायीहरूको माग तत्काल सम्बोधन गर्न पनि ध्यानाकर्षण गराएको छ। प्रणाली लागू गराउन आवश्यक पूर्वाधार नबनेको भन्दै उद्योगीहरूले विरोध गरिरहेका छन्। नेपाली कंग्रेसका नेता मीन विश्वकर्माले सभामुख कृष्ण बहादुर महराले प्रतिनिधि सभाको नियमावलीलाई आत्मसात गर्न नसकेको आरोप लगाउनु भएको छ। कंग्रेस नेता विश्वकर्माले सभामुख महरालाई सरकारको लाचार छायाको रूपमा पनि चित्रण गर्नुभयो। आज काठमाडौँमा आयोजित कार्यक्रममा विश्वकर्माले प्रतिनिधि सभा नियमावलीलाई आत्मसात नगरेकै कारण सभामुखले वर्षाले देशभर विपत्ति ल्याउँदा पनि जनप्रतिनिधिमूलक थलो प्रतिनिधि सभा स्थगित गरेको भन्दै आपत्ति जनाउनुभयो। नियमावली अनुसार संसद सञ्चालन हुनुपर्नेमा सभामुखले आफू खुसी चलाएको नेता विश्वकर्माको आरोप छ। राष्ट्रिय सभाको नेतृत्व गर्ने राष्ट्रिय सभाका अध्यक्ष उहाँले नियम पछ्याउनु भएको छ,
राष्ट्रिय सभा चलिराखेको छ। प्रतिनिधि सभाका सभामुखले नियमलाई एकातिर थाती राखेर आफ्नो स्वविवेकीय अधिकार प्रयोग गरेर मनमानी ढङ्गबाट अगाडि बढ्न खोजेको कारणले अहिले प्रतिनिधि सभा स्थगन छ। राष्ट्रिय विपत्तिका बेला बैठक एक हप्ता स्थगित हुनु दुर्भाग्यपूर्ण भएको नेता विश्वकर्माको टिप्पणी थियो। नेपाली कङ्ग्रेसले महाधिवेशन प्रतिनिधिका लागि सातवटै प्रदेशमा प्रशिक्षण गर्ने भएको छ। कङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आज बसेको बैठकले प्रशिक्षण गर्ने निर्णय गरेको हो। साउन 16 गतेदेखि सातै प्रदेशका 12 स्थानमा 2 दिने प्रशिक्षण कार्यक्रम सञ्चालन हुने कङ्ग्रेसले जनाएको छ। बैठकले डाक्टर जगदीश चन्द्र पोखरेलको संयोजकत्वमा प्रतिष्ठानको आधार पाठ्यक्रम निर्माण समिति गठन गरेको छ। समितिको सदस्यमा डाक्टर आर्जु राणा देउवा, हरिहर बिरही, राजु नेपाल र प्रशिष महरा रहनु भएको छ। बैठकले कङ्ग्रेसबाट विजयी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको राष्ट्रिय प्रशिक्षण कार्यक्रम साउनभित्रै काठमाडौँमा गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउनु भएको छ। अध्यक्ष राणाले आजबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा जनताको भारी मत पाएर बनेको शक्तिशाली सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउनु भएको हो। अध्यक्ष राणाले 2/3 मत पाएको सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेकाले आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो। 2/3 बहुमत प्राप्त सरकारले नेपाली जनतापट्टि आफ्नो उत्तरदायित्व वहन गर्न नसकेको देखियो। यो बिचमा व्यापक भ्रष्टाचार भएको छ, कुनै महत्त्वपूर्ण कार्य हासिल गर्न सकेको छैन। राष्ट्र प्रजातन्त्र पार्टी केही कार्यक्रमहरू लिएर अगाडि बढ्ने निर्णय पनि गरेको छ। बैठकमा पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि जनभावना अनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको थियो। संसदीय उपसमितिले चिनिया लगानीको हुआसिन सिमेन्टले जग्गा भाडामा लिन गरेको सम्झौता रद्द गर्न सिफारिस गरेको छ। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले आज समितिको बैठकमा पेश गरेको स्थलगत अध्ययन प्रतिवेदनमा हुआसिनलाई धादिङमा 50 वर्षका लागि जग्गा भाडामा लिन गरिएको सम्झौता रद्द गर्न सिफारिस गरेको हो। प्रतिवेदनमा सम्झौतामा संलग्न पदाधिकारीहरूलाई तत्काल कारवाही गर्न सिफारिस गर्नुपर्ने उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐनको परिधि बाहिर गएर वेदिका प्रोग्राम गाउँपालिकाले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने सार्वजनिक जग्गा भाडामा दिने उद्देश्यले बनाएको सरकारी तथा सार्वजनिक जग्गा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 75 खारेज गर्न वासिङ सिमेन्ट कम्पनीलाई 50 वर्षसम्मका लागि भाडामा दिन गरिएको सम्झौता रद्द गर्न र सो कार्यमा संलग्न पदाधिकारीलाई कानुनी कारवाही गर्न निर्देशन दिने। धादिङ र मकवानपुर जिल्लाको सीमा क्षेत्र स्थित पानी खर्कमा निर्माणाधीन उद्योगले प्रारम्भिक वातावरणीय परीक्षणको शर्त समेत पालना नगरेको उपसमितिको प्रतिवेदनले देखाएको छ। महोत्तरीका बाढी प्रभावितहरूले रेलवे ट्र्याकलाई बासस्थान बनाएका छन्। भारतको जयनगरदेखि महोत्तरीको बर्दीबाससम्म रेल चलाउने नेपाल सरकारको निर्णयअनुसार बनिरहेको ट्र्याकमा बाढी पीडित मुसरहरूले आश्रय लिएका हुन्। लोहारपट्टी नगरपालिका वडा नम्बर 5 डठौरा टोलका 162 घरधुरी मुसर र सोही टोलका मुस्लिम तथा अन्य दलितको 296 घरपरिवार रेलवे ट्र्याकमा शरण लिन बाध्य भएका हुन्। खाए लागि मुश्किल है। 1 किलो 1.5 किलो चिउरा है।
शौचालय खानेपानी लगायतका अति आवश्यक सुविधाको अभावका कारण बाढी पीडितहरूमा विभिन्न संक्रमणको जोखिम बढेको छ। यता नगरपालिकाले भने बाढी पीडितका लागि राहत र पुनर्स्थापनाको प्रयास भइरहेको बताएको छ। सबभन्दा बढी क्षति भएको ठाउँ धरपुरी नगरपालिकामै हो। अब यहाँ तपाईँको हेर्न सक्नुहुन्छ चारैतिर कतैबाट बाटो चाहिँ आउने अवस्था छैन। हाम्रो चाहिँ राहत वितरणको कार्यक्रम व्यापकमा हुँदैछ, तर यहाँको मान्छेको जनजीवन एकदम कष्टमै बितिरहेको अवस्था देखिएको छ। बाढीले उठीबास भएकाहरूका बालबालिकामा स्वास्थ्य जोखिम बढ्नुका साथै आधारभूत आवश्यकता पूर्ति गर्न समेत समस्या देखिएको छ। लमजुङको दुर्दी करिडोरमा निर्माणाधीन 27 मेगावाटको दुर्दी खोला जलविद्युत आयोजना विरूद्ध प्रभावित क्षेत्रका बासिन्दाहरू आन्दोलित भएका छन्। जलविद्युत आयोजनासँग विभिन्न माग राख्दै आन्दोलनमा उत्रिएका प्रभावितहरूले आयोजनाको निर्माण कार्य ठप्प पार्ने चेतावनी समेत दिएका छन्। प्रभावित क्षेत्रमा बिना सहमति जग्गा अधिग्रहण गरेको र स्थानीयको खेत सहित केही संरचना आयोजनाले बिथोलेको भन्दै पुननिर्माण गरिनुपर्ने लगायतका विभिन्न 8 माग राख्दै स्थानीयहरू आन्दोलनमा उत्रिएका हुन्। करिब 100 प्रभावितहरूको समूहले 13 संघर्ष समिति गठन गरी आफ्ना मागका बारेमा आयोजना पक्षलाई ध्यानाकर्षण गराएका छन्। आफ्ना मागहरूको बारेमा यसअघि नै आयोजनालाई ध्यानाकर्षण गराए पनि सुनवाई नभएको भन्दै चरणबद्ध आन्दोलन घोषणा गरेका हुन्। प्रभावितहरूले शनिबारदेखि नै आयोजनाको साइट कार्यालयमा ताला लगाई निर्माण कार्य ठप्प बनाउने तयारी गरे पनि सुरुङभित्र विस्फोटको तयारी भएकाले संवेदनशीलतालाई ध्यान दिँदै केही दिन काम हुन दिएको संघर्ष समितिले जनाएको छ। प्रहरीले दुःख दिएको भन्दै व्यवसायीहरूले आज सप्तरीका बजार बन्द गरेका छन्। गत बिहिबार प्रहरीले बोदे बर्साइन नगरपालिकाबाट सामान नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाएपछि व्यवसायीहरूले आन्दोलन गरेका हुन्। कुमुवा प्रहरीले रकम असुन्नका लागि सकल भ्याट बिल सहितको सामान पनि नियन्त्रणमा लिएको व्यवसायीहरूको आरोप छ। प्रहरीको ज्यादती नरोकिए थप सशक्त आन्दोलन गर्ने व्यवसायीहरूले चेतावनी समेत दिएका छन्। या प्रशासन निकायले हाम्रो सुनवाई हुँदैन, माग पुरा हुँदैन, मान्छे छोड्दैन, तबसम्म हामी अनिश्चितकालीन बोधे प्रसाद बजार बन्द राख्छौँ भने हाम्रो यही हामी। यता जिल्ला प्रहरी कार्यालय सप्तरीका डिएसपी भावे श्रीमालले भने भारततर्फ लैजादी गरेको अवैध सामान नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाएको दावी गर्नुभएको छ। यसैबीच हामीले सप्तरीका व्यवसायीहरूलाई सोधेका छौं, बजारै बन्द गरेर आन्दोलनमा उत्रनुको कारण के होला? हेरौं वहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। नेपाल सरकारको भ्याट कर तिर्ला सामान किनै छी त पुलिस बोर्डर छ 10 किलो एमरे ती माल हमसब मार्केटिङमे एक व्यापारी जे व्यापार करैके स्थितिमे जा रहल छी गाडीमे लौटका कऽ तैठना प्रशासन हमरा सबके माल पकड़िए माल पकड़िके जे भ्याट बिल जे बीजक जारी केला बिल ओ चीजके चाटि दै छै। भ्याट ओरिजिनल भ्याट बिलमे सामान लिएर ज्यादे थियो अनि प्रदेश घुमुआ मोती महतो भन्नेले माल समातेर ओरिजिनल बिल समेत माल समातेर बर्साइन थानामा बुझाइदियो अनि बर्साइलले कल्याणपुरलाई बुझायो। कल्याणपुरपछि हामीहरू पहल गर्दा पनि भन्सारमा त ओरिजिनल बिल छ भने माल छुटिहाल्छ, तर चाहिँ भन्सारमा जाँदाखेरि ओरिजिनल बिल भ्याट बिललाई च्यातेर अवैध भन्सार घोषणा गरेर मुचुल्का समेत नहेराइकन त्यो अवैध घोषणा गरेर भन्सारमा बुझाइदियो। भ्याट बिल जुन उहाँ पुलिसहरूले समाजको मालको भ्याट बिल जुन लुकाउनु भयो या च्यातेर फाल्नु भयो त्यसको थर्ड कपी हामीसँग छ र थर्ड कपी हुँदाहुँदै पनि हामी हाम्रो माललाई जुन किसिमले अवैध माल घोषित गर्यो र हामीलाई मौका दिएन, हाम्रो माल एक नम्बर माल हो भन्ने साबित गर्ने मौका दिएन। बिहिबार नै मान्छे समातेको हो, हाम्रो मान्छे चाहिँ मेन छुटाउनु छ, त्यो सामान छुटाउनु छ, हामी ओरिजिनल हो होइन। तपाईँ भ्याटमा गएर कुनौली भन्सारमा गएर जय माता ट्रेडर्सको सबै फाइल हेर्दा पनि हुन्छ हामी कति भ्याट तिराएछौँ सालको। भ्याट बिल हुँदाहुँदै प्रशासनले बिल खोजेर माल भन्सारमा बुझाइदिने हामी प्रीत भएर त्यो मान्छे बिल छ भने किन माल समात्यो त त्यो कारण हामी आन्दोलनमा आएको। त्यो आन्दोलनको कारण त्यो प्रशासन के खोज्न खोज्छ त? प्रशासनलाई के चाहियो त हामीहरू सुरक्षित हुन्छ त?
काठमाडौँ महानगरपालिकाले दुई भन्दा बढी जग्गा धनीले एउटै आवासीय भवन बनाउने प्रस्ताव ल्याए नक्सा पास दस्तुरमा 90% छुट दिने भएको छ। काठमाडौँको बढ्दो जनघनत्वमा व्यवस्थित बसोबासका लागि महानगरले नयाँ खाका प्रस्तुत गरेको हो। महानगरले पत्रकार सम्मेलन गर्दै सहरी विकास तथा भवन मापदण्ड नीति अन्तर्गत दुई भन्दा बढी जग्गा धनीले सहमतिमा एउटै आवासीय भवन बनाउन सक्ने जनाएको हो। दुईभन्दा बढी जग्गा धनीहरूको सहमतिमा एउटै आवासीय भवन निर्माण गर्ने गरी नक्सा पेश गरेमा नक्सा पास दस्तुर 90% छुट दिइनेछ। काठमाडौँ महानगरले आर्थिक वर्ष 2076-77 लागि 15,50,70,12,000 रुपैयाँ बराबरको बजेट व्यवस्था गर्दै 53 शीर्षकमा नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नेपालमा मानव अधिकारको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले आगामी कार्तिकमा काठमाडौँमा सम्मेलन आयोजना गर्न लागेको जनाएको हो। आज ललितपुरमा पत्रकार सम्मेलन गरी आयोगले 40,00,000 भन्दा बढी विदेशमा काम गर्न जाने मजदुरहरूको हक अधिकारलाई सुनिश्चित गराउने गरी सम्बन्धित राष्ट्रहरू सहितको उपस्थितिमा सम्मेलन आयोजना गर्न लागि बताएको हो। सम्मेलनमा नेपाली कामदार जाने देशका सरकार तथा मानव अधिकार आयोगका पदाधिकारीहरू सहभागी हुनेछन्। बाटोमा पर्ने मुलुकहरू, गन्तव्य मुलुकहरूमा देखेका चुनौतीहरू, अन्तर्देशीय आयोग, अन्तर्देशीय गैर सरकारी संस्थाहरूको बिच सौहार्द सम्वाद, सहकार्य र सूचना आदान प्रदानका सम्भावनाहरू तथा समस्या समाधानको विषयमा रचनात्मक प्रयास तथा योगदानहरूको विषयमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रित रहनेछ। सम्मेलनले मानव अधिकारसँग सम्बन्धित समस्या समाधानका लागि आवश्यक रणनीति तय गर्नेछ। काठमाडौँमा मिस लिटिल आइडल 2019 तयारी सुरु भएको छ। शैक्षिक पाठ्यक्रममा नसमेटिएका तर विद्यार्थीमा लुकेको प्रतिभा प्रस्फुटन गर्न प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्टको आयोजनामा प्रतियोगिता हुने भएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी मिस लिटिल आइडलको तयारी सुरु भएको जानकारी गराइएको छ। प्रतियोगितामा देशभरका 8-13 वर्ष उमेर समूहका बालिका सहभागी हुनेछन्। आगामी भदौ 14 प्रज्ञा प्रतिष्ठानमा अडिसन हुनेछ। प्रतियोगिता परिचय, कल्चर, स्पेस, टप 10 र टप 5 राउन्ड गरी 5 चरणमा हुनेछ। सुनसरीको धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सहित 9 पदाधिकारी तथा कर्मचारीमाथि अख्तियारले कारवाही प्रक्रिया अगाडि बढाएको छ। आर्थिक अनियमितता र भ्रष्टाचारले धराशायी बन्दै गएको बिपी प्रतिष्ठानमा नयाँ नेतृत्व सक्षम ल्याउनु पर्ने स्थानीयको माग छ। गत असार 31 बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई 8,00,000 घुस रकम सहित पक्राउ गरेको हप्ता दिन नबित्दै पूर्व उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दाससहित 8 विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। राजनैतिक स्वार्थ अनुरूप पदाधिकारी नियुक्ति हुँदा प्रतिष्ठानमा भ्रष्टाचार र अनियमितता बढेको हो। हिजोको दिनमा हामीलाई थाहा छ, प्रत्यक्ष थाहा छ, त्यहाँ भिसी आफू हुनको लागि विभिन्न किसिमको पावर सेक्सनहरूले काम गरिरहेको हुन्छ। पोलिटिकल पावर होस्, व्यक्तिगत पावर होस्, विभिन्न किसिमको र आर्थिक रूपमा ठुलो हिनामिना ब्रिफकेसका ब्रिफकेस लिएर त्यहाँ चाहिँ भिसी बन्ने प्रक्रिया भएको कारणले त्यो ब्रिफकेसमा भरिएकोलाई फेरि उठाउनको लागि ब्याजको स्यास स्यासको उठाउनु परेको हुनाले गर्दाखेरि त्यहाँ भ्रष्टाचार हुन्छ। प्रतिष्ठानको उपकुलपति प्रतिष्ठानभित्रबाटै बन्य नीति बनेपछि आर्थिक चलखेल हुने गरेको स्थानीयको आशंका छ। अख्तियारले सुधारोन्मुख काम गरे पनि आगामी दिनमा प्रतिष्ठानमा नयाँ पदाधिकारी दलहरूको सिफारिसमा नियुक्ति गर्ने प्रचलन रोकिनुपर्ने जनप्रतिनिधिको माग छ। यहाँको कर्मचारी लगायत प्रतिष्ठानका पूर्व भिसी रजिस्टर र पूर्व डाइरेक्टर जुन अख्तियारले जुन दर्ता गरायो सो त खारेज त निलम्बित त हुनै पर्यो। पार्टीको कार्यकर्ता भन्दा पनि एउटा सक्षम व्यक्तिलाई बिपीलाई हाँक्ने एउटा नयाँ एउटा अधिकारीलाई नियुक्ति गर्नुपर्छ।
भ्रष्टाचार र आर्थिक अनियमितताले थलिँदै गएको प्रतिष्ठानलाई जोगाउन स्वास्थ्य सेवामा दक्ष सक्षम र प्रतिष्ठानलाई विकास गर्न सक्ने जनशक्तिको खाँचो छ। झण्डै दुई दशकपछि पाएको जनप्रतिनिधिले स्थानीय तहलाई विकास र समृद्धितर्फ लैजाने सर्वसाधारणको अपेक्षा थियो, तर कतिपय स्थानीय तहले गरेका काम भने कागलाई बिल पाक्यो हर्ष न विस्मात भने झैं भएको छ। जनताका लागि यस्तै तितो अनुभव भोग्दैछन् सप्तरीको बलान बिहुलका स्थानीयहरू। सप्तरीको बलान बिहुल गाउँपालिकाका जनप्रतिनिधि कर्मचारी र उपभोक्ता समिति विरुद्ध न्यायिक समिति अदालत तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्न थालेका छन्। झण्डै दुई दशकपछि आएका जनप्रतिनिधिको न सेवा प्रवाह चुस्त दुरुस्त छ न आर्थिक पारदर्शिता नै। जनप्रतिनिधि केवल आफ्नो भरण पोषणमा लागेको भन्दै अख्तियारले छानबिन थालेपछि गाउँपालिकामा विकास निर्माणका काम लगायत अन्य क्षेत्रमा भएको व्यतिथि दिन प्रतिदिन बाहिरिँदै गएको छ। बलान बिहुल गाउँपालिका वडा नम्बर 3 टिकुलियामा रहेको जनता राष्ट्रिय प्राथमिक विद्यालयमा बााउन्ड्री वाल निर्माणै नगरी रकम निकासा भएको खुलेको छ। यस्तो के छ भने यो विद्यालयमा तपाईँको गत वर्षमा पनि तपाईँको 74-75 5,00,000 रुपियाँ गाउँपालिकाबाट बााउन्ड्री वाल बापत खर्च देखाएको छ महालेखा परीक्षणले। अनि यसमा के छ भने गाउँपालिकाले पनि स्वीकार गरेर मैले खर्च गरेको छु भनिरहेको छ, एकमुष्ट रकम दिएको छ। तर यहाँ हेर्दाखेरि बालबच्चाहरू यहाँ सबै चारैतिर बााउन्ड्री वाल पनि छैन अहिलेसम्म, अनि बालबच्चाहरू पनि सबै यस्तै घुमिफिरिरहेछ, अनि यसमा बकराहरू सबै चढिरहेछ। सदरमुकाम राजविराजबाट झण्डै 60 किलोमिटरको दूरीमा रहेको विद्यालयमा बााउन्ड्री वाल निर्माणका लागि छुट्याइएको रकम छ भनेर विद्यालयका प्रधानाध्यापक र स्थानीयहरू समेत अनभिज्ञता प्रकट गर्छन्। विद्यालयको अवस्था यस्तो छ कि यहाँ केही पनि 5,00,000 भनेछ कारवाही भएछ तर 5,00,000 केही भएको छैन। फिल्डमा माथि हेर्नु न तपाईँले, केही भएको छैन 5,00,000। बााउन्ड्री वाल नहुँदा बालबालिकालाई समेत त्रासपूर्ण अवस्थामा विद्यालय पठाउनु पर्ने बाध्यता खेप्दै आएको स्थानीयको दुखेसो छ। उनीहरूले बााउन्ड्री वालका लागि खर्चिएको बजेटबारे जानकारी हुनुपर्ने माग गरेका छन्। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौ। नेपालको नम्बर 1 पीपीआर पाइप नेपाल टप सब ठिकठाक। दुई तिहाई बहुमतको सरकारले पनि असारको अन्तिममा विकासे बजेट खन्याएपछि चौतर्फी आलोचना खेपेको छ। विगतमा भएका कमी कमजोरी सच्याउँदै सरकारले अबका दिनमा समयमै विकासका कार्यमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। आर्थिक वर्ष 2075-76 दुई तिहाई बहुमतको स्थायी सरकारले पनि अन्तिम समयमा आएर अधिकांश बजेट खर्च गर्ने काम गर्यो। यसलाई आर्थिक क्षेत्रका विज्ञहरूले असारे विकासको संज्ञा दिए। असारमा एकै दिनमा 6-7 अर्बसम्म पनि खर्च भए, तर अर्थ मन्त्रालयले आयोजना छनौटमा अलमल, कर्मचारी समायोजनमा ढिलासुस्ती, सङ्घीय कानुन निर्माणका कारण बजेट प्रभावित बनेको दावी गर्दै आगामी दिनमा समयमै बजेट कार्यान्वयन कार्ययोजना बनाउने प्रतिबद्धता जनाएको छ। कानुन बनाउने त्यस्ता बाध्यात्मक व्यवस्थाहरू अथवा कर्मचारी समायोजनका कुराहरू यस्ता कुराहरू अब छैन, अब हामी सिधै डेभलपमेन्टमै जाने हो। यसैगत मन्त्रालयहरूले आफैले आफ्नो कार्ययोजना अनुसार काम गरेर अगाडि बढ्न सकियो भनेदेखि तोकेको लक्ष्य हासिल हुनसक्छ र सरकारको जुन यो चाहिँ खर्चको अथवा रेभिन्यूको होइन जुन एउटा लक्ष्य छ त्यो लक्ष्य चाहिँ हासिल हुन्छ। यसपालिको बजेटले विकास प्रशासनलाई पनि जोड दिएको छ। महालेखा परीक्षकको कार्यालयले देखाएको 5-7 वर्षको विचलनलाई अध्ययन गरे मात्रै चुहावट टाल्न सकिने विज्ञहरूको सुझाव छ। विकृति दोहोरिन नदिन सरकारले बेलैमा बजेटको सदुपयोगमा लाग्नुपर्ने यस क्षेत्रका जानकारहरूको भनाइ छ। मन्त्रीहरूले पनि आयोजनामा चासो राखिदिनु पर्यो, चासो त राख्छन्, काली कमिसन खान ठेक्का कसलाई दिने, त्यो कुन चाहिँ लेखापाललाई त्यहाँ राख्ने, कुन आयोजना प्रमुखलाई त्यहाँ राख्ने, अनि चुनावको बेला मलाई पैसा दिए भन्ने अरू कुरा गरे पनि कमसेकम मन्त्रीमण्डलको मिटिङमा
चार भागको एक भाग भनौँ न 25% चाहिँ हरेक मिटिङमा आयोजनाहरू बारेमा चाहिँ कुरा हुनु पर्यो, यसको स्ट्याटस कहाँ छ एउटा त्यो गर्नु पर्यो। आर्थिक वर्षको सुरुदेखि नै कार्ययोजना बनाएर कार्य सम्पादन गर्न सके अर्थतन्त्रमा सोचे अनुरूपको सकारात्मक सुधार देखिनेछ। हरिशरण न्यौपाने, काठमाडौँ। हिमाली जिल्ला मनाङस्थित जिल्ला कारागारभित्र उत्पादित सामग्रीहरूले बजार नपाएपछि कैदी बन्दीहरू निराश बनेका छन्। कारागारभित्र बन्दी जीवन बिताइरहेका थुनुवाहरूले आफ्नो सिप अनुसारको व्यवसाय गरे पनि उत्पादनले बजार नपाएपछि निराश बनेका हुन्। मनाङ कारागारभित्र 7 जना कैदी बन्दी छन्। अधिकांश थुनुवाहरूले बाँसको मुढा बनाउँछन्। यस्तै उनीहरूले सल्लाको काठबाट डाडु पन्यु र धागोबाट घोडा तथा खच्चरलाई प्रयोग गरिने डोरी बनाउने गरेका छन्। कारागारभित्र उत्पादन भएका सामग्रीहरू बलियो र राम्रो भए पनि उत्पादनले बजार पाउन नसकेको उनीहरूको गुनासो छ। बजारमा सोही प्रकृतिका रेडिमेड सामग्री सस्तो मूल्यमा पाउने भएपछि कारागारभित्रका सामग्री बिक्री हुन छाडेको बन्दीहरूले बताएका छन्। अब हाम्रो यहाँको बस्न त्यो भन्ने गर्दाखेरि चाहिँ यहाँको सामानहरू भयो, हामीले सिकेको सिप मुलुकहरू आफूसँग भएको सामानहरू भयो, त्यो चाहिँ यहाँ खासै बिक्री हुँदैन। बिक्री पनि अब सबै सामानहरू तलैबाट ल्याउनु पर्ने हुन्छ। त्यो सामानहरू चाहिँ अब हामीले तलैको यहाँको तलबाट ल्याएको सामान अब सस्तोमा दिने नमिल्ने भयो। त्यो अहिले गाडीको बाटो आइपुगेको छ, गाडीको बाटो आइपुग्दाखेरि फेरि सामानहरू यहाँको स्थानीयहरू सबै तलैबाट सामानहरू ल्याइदिन्छ। कारागारमा सिप भएकाहरूले आफ्नो सिप अनुसारको काम गर्दै आएका छन्। सिप नभएकाहरूले त्यहीँ रहँदा बस्दा काम सिकेका हुन्। कारागारभित्र उत्पादन हुने सामग्रीको कच्चा पदार्थ लमजुङदेखि लैजाने गरिएको छ। ढुवानी र श्रमको मूल्य जोड्दा कारागारभित्रका सामग्री महँगो पर्ने कैदी बन्दी बताउँछन्। कैदी थुनुवाहरूको सिप सिकाइका लागि कारागारले विभिन्न सिपमूलक तालिमहरू पनि आयोजना गर्दै आएको छ। यहाँ कैदीहरूलाई हामीले घरेलु मार्फत अनि यहाँको स्थानीय त त्यो चामे गाउँपालिका मार्फत उनीहरूलाई यो मुढा बुन्ने ट्रेनिङ दिलायो, जसले गर्दा तिनीहरू यहाँ केही आर्थिक आर्जन गर्न सकोस् भन्ने उद्देश्यले मुढा प्लस तिनीहरूलाई त्यो बाँसको चोयो बिन्ने पनि ट्रेनिङ सिकायो। कारागारभित्र उत्पादन भएको सामानलाई बजारसम्म पुर्याउने माध्यम नहुँदा पनि कैदी बन्दीले उत्पादन गरेका सामानको बजारीकरण हुन नसकेको हो। अहिले कारागारमा उत्पादन गरिएका मुढा, डोरी, डाडु पन्यु लगायतका सामग्री बिक्री नभएर थन्किएका छन्। सन्देश पौडेल, लमजुङ। अब खेलकुद समाचार। चौथो संस्करणको ललित स्मृति कप अन्डर 18 च्याम्पियनसिपमा फुटबलको उपाधि ब्रिगेड बोइज क्लबले जितेको छ। यो सँगै ब्रिगेडले लगातार दोस्रो पटक उपाधि जितेको हो। आज भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै ब्रिगेड च्याम्पियन बनेको हो। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्समा ब्रिगेडलाई जित दिलाउन ब्रिजेश चौधरीले 23 मिनटमा निर्णायक गोल गरे। फाइनलमा गोल गरेसँगै ब्रिजेश प्रतियोगितामा सर्वाधिक 8 गोल गरे। उपाधिसँगै ब्रिगेडले 3 लाख नगद प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 1,50,000 चित्त बुझायो। एन्फाको पूर्व उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिता आयोजना गरेको हो। आइसिसी T20 विश्वकपको एसिया छनौट सोमबारदेखि सिङ्गापुरमा सुरु हुँदैछ। प्रतियोगितामा नेपालसहित 5 टिमले प्रतिस्पर्धा गर्दैछन्। राउन्ड रोबिन लिग अनुसार हुने प्रतियोगिताको शीर्ष स्थान हात पार्ने टिमले युएमा हुने ग्लोबल छनौटमा सहभागिता सुनिश्चित गर्नेछ। प्रतियोगिताको अघिल्लो दिन सबै टिमका कप्तानहरूले ट्रफी सार्वजनिक गरेका छन्। नेपाली क्रिकेट टिमले मलेसियामा अन्तिम अभ्यास गरेर T20 विश्वकपको एसिया छनौट खेल्न सिङ्गापुर पुगेको हो। प्रतियोगिता अन्तर्गत सोमबार सिङ्गापुर र कतार तथा कुवेत र मलेसिया भिड्नेछन्। नेपालले आफ्नो पहिलो खेलमा मङ्गलबार कतारसँग, दोस्रो खेलमा बुधबार मलेसियासँग र तेस्रो खेलमा शनिबार कुवेतसँग खेल्नेछ। आइतबार समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले घरेलु टोली सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम समाचार।
आज दिउँसो देशभर सामान्यतया मौसम बदलिरह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा क्षणिक वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका अधिकांश स्थानको मौसम बदली भई केही स्थानमा वर्षा हुने महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। आजको डायरी। नेकपाले जिल्ला कमिटीका इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सचिवालय बैठकले 77 जिल्ला कमिटी र जिल्ला कमिटीकै मान्यता पाएका 6 महानगरपालिकाका इन्चार्ज र सह इन्चार्जको नामावली टुङ्ग्याएको हो। नामावलीलाई केन्द्रीय कमिटीबाट अनुमोदन गरिने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। 77 जिल्ला इन्चार्जमा भने तत्कालीन एमाले 46 र माओवादी केन्द्रले 31 जिल्ला पाएका छन्। नेपाली काङ्ग्रेसले महाधिवेशन प्रतिनिधिका लागि 7 प्रदेशमा प्रशिक्षण दिने भएको छ। काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आइतबार बसेको बैठकले प्रशिक्षण सञ्चालन गर्ने निर्णय गरेको हो। साउन 16 गतेदेखि 7 प्रदेशका 12 स्थानमा 2 दिने प्रशिक्षण कार्यक्रम सञ्चालन हुने काङ्ग्रेसले जनाएको छ। बैठकले डाक्टर जगदीश चन्द्र पोखरेलको संयोजकत्वमा प्रतिष्ठानको आधार पाठ्यक्रम निर्माण समिति गठन गरेको छ। सरकारले असारको अन्तिममा विकासे बजेट खन्याएको भन्दै आलोचना गरिएको छ। विगतमा भएका कमी कमजोरी सच्याउँदै सरकारले अबका दिनमा समयमै विकासका कार्यमा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ। आर्थिक वर्ष 2075-76 दुई तिहाई बहुमतको स्थायी सरकारले पनि अन्तिम समयमा आएर अधिकांश बजेट खर्च गरेको देखिन्छ। यसलाई आर्थिक क्षेत्रका विज्ञहरूले असाढे विकासको संज्ञा दिएका छन्। असारमा एकै दिनमा 6-7 अर्ब रुपियाँसम्म पनि खर्च हुने गरेको छ। बेलायती विदेश मन्त्री जेरेमी हन्टले बदलाको भावनाले नै इरानले बेलायतको ट्याङ्कर कब्जामा लिएको बताउनु भएको छ। बेलायती ध्वजवाहक ट्याङ्कर नियन्त्रणमा लिएको विषयलाई बेलायतले हेरेर बस्न नसक्ने विदेश मन्त्री हन्टले प्रतिक्रिया दिनुभएको छ। ट्याङ्कर नियन्त्रणको समस्या समाधानका लागि बेलायतले इरानमाथि कार्यवाही गर्ने सम्बन्धमा अमेरिका र युरोपेली साझेदारसँग संवाद भइरहेको बेलायती अधिकारीले जानकारी दिएका छन्। 4 संस्करणको ललित स्मृति कप अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि ब्रिगेड बोइज क्लबले जितेको छ। यो सँगै ब्रिगेडले लगातार 2 पटक उपाधि जितेको हो। आइतबार भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै ब्रिगेड च्याम्पियन बनेको हो। ललितपुरको साध्यबाट स्थित इन्फा कम्प्लेक्समा ब्रिगेडलाई जित दिलाउन ब्रिजेश चौधरीले 100 मिनटमा निर्णायक गोल गरे। फाइनलमा गोल गरेसँगै ब्रिजेश प्रतियोगितामा सर्वाधिक 8 गोल गरे। उपाधिसँगै ब्रिगेडले 3,00,000 नगद पुरस्कार प्राप्त गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।